स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरु, आज पनि यहाँमा चाहिँ एउटा मोबाइलको अनबक्सिङको भिडियो लिएर आइसकेको छु, जसको नाम रहेको छ Redmi Y2। यो एकदम युजफुल हुनेछ। जुन बजेट फन्डमा स्मार्टफोन प्रयोग गर्न चाहनुहुन्छ भने यो फोन चाहिँ एकदम युजफुल रहनेछ। साथीहरु, यसको फ्रन्ट क्यामेरा रहेको 16 मेगापिक्सल भने यसको ब्याक क्यामेरा दुईटा रहेको छ। एउटा रहेको छ 12 मेगापिक्सल प्लस 5 मेगापिक्सल रहेको छ भने यसको डिस्प्लेको साइज रहेको छ 5.99 फुल एचडी फुल स्क्रिनमा रहेको छ भने यसको क्वार्टर क्रोम स्न्यापड्रागन प्रोसेसर रहेको छ। साथीहरु, आज म यही फोनको चाहिँ यहाँमा चाहिँ अनबक्सिङ गर्न जाँदैछु। साथीहरु, मोबाइल Redmi Y2 मोबाइल यही रहेको छ। यहाँ माथि मुनि पछाडि हेर्न सक्नुहुन्छ, सम्पूर्ण डिटेल्स यसमै दिइरहेको छ। 16 मेगापिक्सल फ्रन्ट क्यामेरा रहेको छ भने ब्याक 12 प्लस 5 दिइरहेको 0.99 यसको स्क्रिन रहेको छ भने फुल स्क्रिन डिस्प्ले रहेको छ। क्वार्टर क्रोम स्न्यापड्रागन प्रोसेसर रहेको छ भने मुनि देख्न सक्नुहुन्छ 4GB र्याम र 64GB मेमोरी रहेको छ। म यसलाई ओपन गर्दैछु। साथीहरु, ओपन गर्दाको इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ, Redmi लेखिएको मोबाइल रहेको छ। म यसलाई ओपन गर्दैछु। मोबाइल माथि नै रहेको छ, माथि प्लास्टिक कभर गरिएको छ, देख्न सक्नुहुन्छ। यसमा पनि डिटेल्सहरु राखिएको छ। क्वालिटी राम्रो रहेको छ। प्लास्टिक बडी रहेको छ, फिंगरप्रिन्ट पनि रहेको छ। दुईटा क्यामेरा रहेको छ, एउटा 12 रहेको छ भने एउटा 5 मेगापिक्सल रहेको छ भने अगाडि फ्रन्ट क्यामेरा चाहिँ यसको अलि राम्रो क्वालिटीको रहेको छ, 16 मेगापिक्सल रहेको छ। म यसलाई कभर यो निकाल्दै छु भने म कभर निकालिसकेको छु र बक्समा के छ अरु बक्स ओपन गर्दै छु र यस बक्स माथि रहेको छ। यसको ओपनिङ कहाँबाट हुन्छ, म यसलाई ओपन गर्दै छु। पछाडि ओपन गर्ने ठाउँ रहेको छ भने यसमा ब्याक कभर एउटा रहेको छ। ब्याक कभर प्लस युजर म्यानुअल रहेको छ। युजर म्यानुअल हाउ टु युज गर्ने भन्ने दिइरहेको छ भने म यसलाई साइड राख्दै छु। प्लस अर्को एउटा पनि एउटा इङ्ग्लिसमा रहेको छ, यो पनि युजर म्यानुअल रहेको छ। यी सबैलाई म पन्छाउँदै छु भने यसको बैक कभर पनि साथमा दिएको छ। साथीहरु, यही फोनको बैक भने यो ट्रान्सप्यारेन्सी कलरमा रहेको छ। रबरको रहेको छ, एकदम फ्लेक्सिबल छ, युज गर्नलाई अलि सजिलो हुन्छ र मोबाइल खस्दा यहाँहरुको सेफ्टी रहनेछ भने साथमा दिइरहेको छ एउटा चार्जर एकदम ब्याक कलरमा दिइरहेको छ भने यसको डाटा केबल दिइरहेको छ। साथीहरु, यही डाटा केबलबाट यहाँले चार्जरमा जोडेर चार्ज गर्न सक्नुहुन्छ भने मुनि अरु खासै केही छैन। एउटा पिन दिएको छ, देख्न सक्नुहुन्छ मुनि पिन सिम होल्डरको लागि, सिमको लागि चाहिँ दिएको छ। म सिम निकाल्ने पनि देखाउँदै छु भने साइडमा देख्न सक्नुहुन्छ, यो राइट साइडमा चाहिँ भोल्युम बटन र पावर बटन दिएको छ भने यो अर्को साइडमा सिम होल्डर दिएको छ। यसमा डबल सिम लाग्ने छ। डबल सिममा यहाँ देख्न सक्नुहुनेछ 3टा पोर्ट रहेको छ, एउटा दुईटा सिम र एउटा मेमोरी कार्ड सबै एउटैमा लाग्ने रहेको रहेछ। र म यसलाई ओपन गर्दै छु। Redmi Y2 स्न्यापड्रागन प्रोसेसर रहेको ओपनिङ भइरहेको छ। यसको टच स्क्रिन प्लस यसको क्यामेरा, फ्रन्ट क्यामेरा एकदम गजबको रहेको छ। साथीहरु, म यसलाई फर्स्ट टाइम ओपन गर्दै छु। यसको डिस्प्ले यहाँहरुले देख्न सक्नुहुन्छ ओपन भइसकेको छ। एबाउट फोनमा जाँदै छु, देख्न सक्नुहुन्छ एबाउट फोनमा Redmi नाम रहेको छ। मोडल नम्बरको Redmi Y2 रहेको छ भने र्याम 4GB रहेको छ। 64GB को चाहिँ यसको इन्टरनल मेमोरी रहेको छ। एकदम युजफुल हुनेछ साथीहरु। एन्ड्रोइड भर्सन 8.1.0 रहेको छ। यो अपडेट हुनेछ साथीहरु। यसलाई चाहिँ जब यहाँहरुले नेटमा कनेक्सन गरिसके पछाडी चाहिँ यो अपडेट हुनेछ। इन्टरनल मेमोरी 64GB रहेको छ साथीहरु। यसलाई
र यसको म क्यामेरा पनि यहाँलाई देखाउँदैछु। ब्याक क्यामेराको क्वालिटी यहाँहरूले सजिलै देख्न सक्नुहुन्छ भने यसको फ्रन्ट क्यामेरा एकदम युजफुल हुनेछ। साथीहरू आजको भिडियो मन पर्यो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आज यहाँमा बिदा लिँदैछु। आजको लागि यति नै। बाइ बाइ। नेपाल।